भएका छौँ। प्रभुलाई धन्यवाद होस्। फेसबुक, युट्युब र जुमको माध्यमबाट यो सङ्गतिलाई अर्थपूर्ण बनाउनको लागि यहाँहरूको सहभागिता पनि त्यति नै महत्त्वपूर्ण छ। गन्थीको 11 अध्यायमा जब परमप्रभुले मूसालाई व्यवस्थापनको लागि अगुवाई गर्नुहुन्छ र त्यसपछि 70 जना एल्डरलाई छान्दाखेरि ती सबैमाथि परमप्रभुका आत्मा आउनुहुन्छ। मूसामा जुन आत्मा थियो त्यो आत्मा तिनीहरूमा जान्छ। तर 2 जना एल्दाद र मिदाद कि नामै बिर्सेछु, एल्दाद र मिदाद 2 जना चाहिँ खै यिनीहरूमा विद्रोही आत्मा थियो या मूसालाई इज्जत गरेका थिएनन्। यिनीहरू चाहिँ क्याम्पमा आउनुको सट्टामा आफ्नै पालमा बसेका थिए र त्यही भित्रै पवित्र आत्मा आउनुभयो र तिनीहरू मूसाकै स्तरमा अगमबाणी गर्न थालेपछि जब यहोशूले त्यो खबर सुन्नुहुन्छ, यहोशूले मूसालाई भन्छन्, मूसा तिनीहरूलाई रोक्नुहोस्। हेर्दाखेरि अवश्य पनि तिनीहरू विद्रोही आत्माबाट नै अथवा मूसाको आज्ञा उल्लङ्घन गर्नको लागि नै भित्र बसेका थिए। तापनि मूसाले एउटा शब्द चलाउँछ कि आई विश, म त चाहन्छु सारा इजरायलीहरू म जस्तै अगमवक्ता बन्न सकुन्। सबै इजरायलीहरूमा त्यो आत्मा आओस् ताकि सबैलाई परमेश्वरले व्यक्तिगत हिसाबले अगुवाई गर्न सक्नु भएको होस्। र त्यसै किसिमले हामीले यो आजको समयमा नयाँ करारको युगमा ख्रीष्ट येशूको बारेमा जब हामी विचार गर्छौँ, शिक्षा दीक्षा दिन्छौँ, यति बेलामा सबै विश्वासीहरूमा त्यो आत्मा आएको, सबै विश्वासीहरूले येशू प्रभुको महानतालाई चिनेको, जानेको देख्नु नै एउटा पास्टरको अन्तिम चाहना हुन्छ जस्तो लाग्छ मलाई। हो, टाउको दुख्दाखेरि पनि पास्टर कहाँ आएर प्रार्थना गरी माग्नुहुन्छ, प्रार्थना गर्छौँ, गर्नै पर्छ। र हाम्रै चर्चमा पनि म बेला बेलामा उदाहरण दिने गर्दछु। एकजना दिदी हुनुहुन्थ्यो जसको श्रीमानले खासै सहायता गर्नुभएको थिएन र उहाँका नानीहरू साना थिए। चर्चमा सुरुमा आउँदाखेरि आफू पनि बिरामी। प्रत्येक पटक उहाँले भेट्दाखेरि गुरुबुवा गुरुआमा देख्ने बित्तिकै उहाँले प्रार्थना गर्न लाउनुहुन्थ्यो, मेरो टाउको दुखेको छ। अथवा सानो छोरीहरू थिए, ती छोरीहरूको शिरमाथि हात राखेर पनि प्रार्थना गरिदिनुहोस् भनेर त्यो दिदीले गर्नुहुन्थ्यो। र नभन्दै ती साना नानीहरू हुर्के र आज त्यो परिवारमा एक किसिमको आशिषमय अवस्था आएको छ। परमेश्वर अवश्य पनि हाम्रा आत्मिक अगुवाहरूद्वारा पनि हाम्रो जीवनमा काम गर्न सक्नुहुन्छ। तर त्यो अन्तिम इच्छा होइन परमेश्वरको। अन्तिम इच्छा चाहिँ सम्पूर्ण विश्वासीहरूले परमेश्वरको त्यो रहस्य बुझेर प्रत्येक विश्वासीमा पवित्र आत्माको जल्दो बल्दो उपस्थिति भएर प्रत्येक व्यक्तिसँग परमेश्वर व्यक्तिगत हिसाबले बातचित गरेर तपाईँ र म त्यो फिलिप्पी 2:15 भने जस्तै अन्धकारको बिचमा ताराहरू झैँ चम्कने परमेश्वरका सन्तान भएको उहाँ चाहनुहुन्छ। त मूसाले भने जस्तै प्रत्येक मानिसमाथि यो अगमवक्ताको आत्मा आएको म देख्न चाहन्छु। अगमबाणी गर्न सक्ने आत्मा, पवित्र आत्माले सबैलाई भरिदिएको खण्डमा मूसाले भन्नु खोजेको कुरो, मैले यिनीहरूलाई अगुवाई गर्नु पर्दैन, यिनीहरू स्वयं परमेश्वरबाट अगुवाई भएका मानिस बन्ने थिए। र चर्चको पनि अन्तिम उद्देश्य प्रत्येक विश्वासी परमेश्वरको त्यो ज्योति बनोस्, त्यो नुन बनोस् जसमा ख्रीष्ट येशूको पूर्णता छ, पवित्र आत्माको भरपुरी छ र पिताको रहस्यमा उनीहरू जीवन बिताइरहेका छन्। त्यो नआउन्जेलसम्म हामी सबैजनाले परमेश्वरको वचन, पवित्र आत्माको भरपुरी र येशूको प्रकाशलाई खोजी नै राख्नुपर्ने हुन्छ। हिब्रूको किताब हामीले सुरु गऱ्यौँ हिजो र पहिलो 3 पदमा बडो स्पष्टसँग हामीलाई लेखकले परिचय दिनुहुन्छ कि येशू ख्रीष्ट सारा अगमवक्ताहरूभन्दा पनि महान हुनुहुन्छ। सृष्टि उहाँकै हातको रचना हो, सृष्टिको सुरु र अन्त उहाँमा नै छ। उहाँ नै परमेश्वर हुनुहुन्छ, कारण उहाँ परमेश्वरको त्यो प्रतिबिम्ब हुनुहुन्छ र उहाँले नै हामीलाई हाम्रा पापबाट मुक्ति दिएर आज त्यो पापबाट मुक्ति दिने कार्य पूर्ण रूपले पुरा गरेर पिताको दाहिनेपट्टि बस्नु भएको छ। यसै कारण हिब्रूका विश्वासीलाई लेख्दै हुनुहुन्छ यो लेखकले कि उहाँलाई तिमीहरूले अब बिर्सेर फेरि अरू नै कुरातिर फर्केर तिमीहरू जान्छौ भनेदेखि वास्तवमा तिमीहरू बडो ठुलो धोकामा पर्नेछौ। हिब्रूको किताब एक किसिमले
चेतावनीले भरिएको किताब पनि हो। 2 अध्यायबाटै त्यो चेतावनी सुरु हुनेछ। 1 अध्यायमा त बडो स्पष्टसँग उहाँले भन्न चाहनुहुन्छ येशू ख्रीष्ट सारा जगतको मालिक, सृष्टिकर्ता, यो इतिहासको समयको सृष्टिकर्ता हुनुहुन्छ, आदि र अन्त्य हुनुहुन्छ। उहाँ नै परमेश्वर हुनुहुन्छ। उहाँलाई देख्नेले परमेश्वरलाई देखिसकेको छ र त्यही परमेश्वर मानिस भएर आउनुभयो र हाम्रा पापको लागि गर्नुपर्ने सबै काम गरिसक्नु भएको छ भने अब हामी फर्केर जाने होइनौँ भनेर त्यो उत्साह दिनको लागि पनि, चेतावनीका साथसाथै उत्साह दिनको लागि यो किताब लेखिएको हो। र यो किताब कसका लागि लेखिएको भन्ने कुरा पनि हामीले बिर्सनु हुँदैन। यी ती यहुदीहरूका लागि लेखियो जसले सुरुमा बडो जोसका साथ विश्वास गरिहाले, तर अहिले आएर सरकारबाट सतावट आउने सम्भावना छ। र दोस्रो कुरो, चर्चले पनि यहुदीहरूलाई हेर्ने दृष्टिकोण, गैर यहुदी चर्चले यहुदी क्रिस्चियनलाई हेर्ने दृष्टिकोणमा पनि बदलाव आउँदैछ, हेलाको भावना आउँदैछ र आफै पनि अन्यलमा परिरहेका छन्। सायद हुनसक्छ यति बेलामा यरुसलेममा रोमको सेनाले युद्ध मचाएको हुनसक्छ, तहस नहस भएको हुनसक्छ र कहिलेकाहीँ अब हामीले मसीहीलाई पर्खिनुको सट्टामा यो नासरतको येशूलाई नै मसीह भनेर स्वीकार गर्दाखेरि परमेश्वरले दण्ड त दिनु भएन कि भन्ने भावना पनि सायद आउन सक्छ होला। र त्यस्तो स्थितिमा दुधारमा ढलफल अवस्थामा भएका विश्वासीलाई जुन विश्वासमा तिमीहरूले पहिला टेकेका छौ त्यो विश्वास अत्यन्त महत्त्वपूर्ण छ। जुन नासरतको येशूलाई तिमीहरूले मसीहीको रूपमा स्वीकार गरेका छौ उहाँ वास्तवमै मसीही हुनुहुन्छ, उहाँ नै आउनेवाला राजा हुनुहुन्छ। कारण यो भनेर त्यसपछि येशू प्रभुलाई स्वर्गदूतसँग देखि लिएर, अरू मूसादेखि लिएर, हारूनदेखि लिएर मल्कीजदेकसम्मै उहाँले दाँच्दै जानुहुन्छ। उहाँ मल्कीजदेक भन्दा पनि अझै उत्तम र उहाँकै दर्जामा त्यस्तै प्रकारको हुनुहुन्छ भनिसकेपछि बल्ल अनि उहाँले दिने जीवनको बारेमा अन्तिम अध्यायतिर देखाउनुहुनेछ। आउनुहोस् आज हामी 1 अध्यायको 4बाट पढौँ। जसरी उहाँले प्राप्त गर्नुभएको नाउँ स्वर्गदूतहरूभन्दा उत्तम छ, त्यसरी नै उहाँ तिनीहरूभन्दा अझ उच्च ठहरिनु भएको छ। हिब्रूको लेखकको एउटा गजबको कुरो के छ भने उहाँले पुरानो नियमबाट सरासर कोट गर्नुहुन्छ, तर त्यसको रेफरेन्स दिनुहुन्न अथवा उल्लेख गर्नुहुन्न त्यो उहाँले कहाँबाट कोट गर्दै हुनुहुन्छ भनेर। यस्तो लेखिएको थियो भनेर चाहिँ उहाँले भन्नुहुन्छ, यस्तो भनिएको थियो, यस्तो लेखिएको थियो, तर त्यो कहाँबाट लेखिएको थियो भन्ने कुराहरू पछि पढ्नेहरूले नै बुझ्नुपर्ने हुन्छ। र पनि यी यहुदी विश्वासीहरूलाई पुरानो नियम अवश्य पनि यी पुरानो नियमसँग परिचित भएकाहरू नै थिए र विशेष गरी भजन सङ्ग्रहबाट यहाँनिर धेरै उल्लेख गरिएको छ। र भजन सङ्ग्रहमा यस्ता कुनै कुनै अध्यायहरू छन् जसलाई हामी मेसियानिक भजन भनेर भन्छौँ। मसीहीको बारेमा, राजाको बारेमा, परमेश्वरलाई राजाको रूपमा प्रस्तुत गर्ने भजनहरूबाटै यहाँ धेरै उल्लेख गरिएको छ। त पहिलो कुरो उहाँले स्वर्गदूतलाई कुनै त्यस्तो नाम दिएको छैन जुन नाम चाहिँ येशू ख्रीष्टलाई परमेश्वरले दिनुभएको छ। उहाँले प्राप्त गर्नुभएको नाम उत्तम छ। अब येशू प्रभुको नामकै बारेमा फिलिप्पीको किताबमा पनि हामी पावलको वचनबाट देख्दछौँ 2 अध्यायमा कि उहाँले आफैलाई क्रुससम्मै होच्याउनु भयो, त्यसै कारण परमेश्वरले उहाँलाई यति उच्च पार्नुभयो कि उहाँको सामनेमा सबैजनाले घुँडा टेक्नेछन् र उहाँको नामलाई प्रभु भनी स्वीकार गर्नेछन्। उहाँलाई उत्तम नाउँ येशू प्रभुको नाउँ अनि प्रेरितको किताबमा पनि संसारमा अर्को त्यस्तो कुनै नाम छैन जसमा मानिसहरूले मुक्ति पाउन सक्छन्। त्यो उत्तम नाउँ येशू ख्रीष्टको नाउँ। तर त्यो नाउँलाई बयान गर्दाखेरि यो हिब्रूको लेखकले अझ यसरी भनेको छ 5 पदमा, तिमी मेरा पुत्र हौ, मैले नै आज तिमीलाई जन्माएको छु भनी के कुनै स्वर्गदूतलाई परमेश्वरले कहिल्यै भन्नुभयो र? फेरि म तिनका पिता हुनेछु र तिनी मेरा पुत्र हुनेछन् भनी कुनै स्वर्गदूतलाई कहिल्यै भन्नुभयो? यो प्रश्नद्वारा रेटोरिकल वे अफ के भन्छ व्यक्त गर्ने त्यो प्रश्नमा नै उत्तर लुकेको हुन्छ। त्यस किसिमले उहाँले सोध्दै हुनुहुन्छ, त्यो नाउँ भन्नाले खालि येशू ख्रीष्टको नाउँ त हामीलाई थाहा भयो,
अब परमेश्वरका धेरै धेरै नामहरू पनि बाबुलाई उल्लेख गरेका छन् र यहाँनिर चाहिँ त्यो नामको सम्बन्ध पुत्रसँग दाँजिएको छ अथवा समावेश गरिएको छ। हुन त स्वर्गदूतलाई पनि परमेश्वरका पुत्रहरू भन्ने उल्लेख गरिएको छ, तर यहाँनिर चाहिँ मैले जन्माएको भन्ने बित्तिकै यो एक किसिमले परमेश्वरको जस्तै अस्तित्व भएको व्यक्तिलाई बयान गरिएको र एक किसिमको त्यो सम्बन्ध पिता र पुत्रको सम्बन्ध। पुरानो नियममा परमेश्वरलाई एकमात्र परमेश्वर र नयाँ नियमले पनि परमेश्वरलाई एकमात्र परमेश्वरको रूपमा चिनाउँदछ, प्रस्तुत गर्दछ र त्यो एकमात्र परमेश्वरको बिचमा भित्र त्यो एक किसिमको गजबको रहस्य हामी देख्दछौँ। नयाँ नियममा मात्र होइन, पुरानो नियमबाटै त्यो रहस्य भजन सङ्ग्रहमा जब मसीहाको बारेमा उल्लेख गरिन्छ त्यहाँ त्यस्तै किसिमले एकभन्दा बढी व्यक्तित्व परमेश्वरको अस्तित्वमा रहेको कुरो जनाइन्छ। त्यसकारण मैले आज तिमीलाई जन्माएको छु भनी कुनै स्वर्गदूतलाई परमेश्वरले कहिल्यै भन्नुभयो? परमेश्वरलाई उहाँले स्वर्गदूतलाई परमेश्वरले सृजना गर्नुभएको त हो, तर येशू ख्रीष्टसँग कुरा गर्दाखेरि मैले जन्माएको भन्ने शब्द, आई एम ओन्ली बिगटन भन्ने शब्द चाहिँ म जस्तै तिमी मेरा प्रिय पुत्र हो, त्यो एउटा पिता र पुत्रको सम्बन्ध आउँदछ। र स्वर्गदूतलाई उहाँले त्यो भनेको छैन म तिनका पिता हुनेछु र तिनी मेरा पुत्र हुनेछन्। 6 पदमा हेरौँ, आफ्नो प्रथम जन्मेकालाई संसारमा ल्याउनु हुँदा उहाँ फेरि भन्नुहुन्छ परमेश्वरका सारा स्वर्गदूतहरूले उहाँलाई नै पुजुन्। अब यो प्रथम जन्मेका, कहिलेकाहीँ यो झुटा शिक्षकहरू र यहोवाको साक्षीले यी शब्दहरूलाई यी वचनलाई प्रयोग गरेर हेर येशू ख्रीष्ट चाहिँ परमेश्वरले सृष्टि गरेको जन्माएको, यसकारण येशू परमेश्वर होइन, येशू परमेश्वरभन्दा तल्लो दर्जाको एउटा विशिष्ट स्वर्गदूत स्वर्गीय प्राणी हो भन्छन्। अनि सायद हुनसक्छ त्यो बेलामा पनि हामी कलस्सीको किताबबाट पनि देख्दछौँ, त्यो बेलामा पनि कुनै कुनै यस्ता यहुदी समुदाय हुन सक्छन् जसले चाहिँ स्वर्गीय प्राणीलाई पूजा गरेको पनि हुनसक्छ। त्यो बेलामा यो पुरानो नियम र नयाँ नियमको बिचमा आएर जब अगमवक्तालाई प्रभुले पठाउनु भएन, कसैको जीवनमा परमेश्वरको वचन आएको थिएन, प्रकाश आएको थिएन, यहुदीहरूले धेरै प्रकारका दर्शनका कुराहरू लेखेको छ। त्यसलाई अपोकालिप्टिक जुन हामीले प्रकाशको किताब र दानियलको किताब हेरिसक्यौँ, दानियलको जस्तै प्रकाशको जस्तै स्वर्ग गएको स्वर्गदूतबाट आएको, अनि ती कुराहरू अति नै तन्किएको कारण कतिपय समुदायमा यी स्वर्गीय प्राणीलाई पुज्न थालेको पनि सम्भावना छ। त्यसै कारण हिब्रूको लेखकले भन्छ येशू प्रभु यति महान हुनुहुन्छ कि सारा स्वर्गदूतले उहाँलाई पूजा गर्दछन्। अनि परमेश्वरका सारा स्वर्गदूतले उहाँलाई नै पुजुन्, उहाँ स्वर्गदूतभन्दा महान हुनुहुन्छ। हिजो हामीले अगमवक्ताभन्दा महान मात्र नभएर उहाँ त सृष्टिकर्ता, सारा पृथ्वीमा र स्वर्गमा र स्वर्गमुनि भएका सबै सृष्टिको मालिक, आदि र अन्त्य र प्रत्यक्ष परमेश्वरको स्वरूप, मुक्तिदाता भने आज यी यहुदी विश्वासीहरूलाई उहाँले भन्दै हुनुहुन्छ हेर उहाँ त स्वर्गदूतभन्दा पनि महान, र परमेश्वर स्वयंले स्वर्गदूतले पनि उहाँलाई पुज्नको लागि आगे गर्नुभएको छ। 7 पद, स्वर्गदूतका विषयमा उहाँ भन्नुहुन्छ उहाँले आफ्ना स्वर्गदूतलाई बतास र आफ्ना दासहरूलाई आगोको ज्वाला तुल्याउनुहुन्छ। अब यहाँ हामी भजन सङ्ग्रहमा फर्केर जाने हाम्रो फुर्सद छैन, तरै पनि पढ्दै जानुभयो भनेदेखि तपाईँले भजन सङ्ग्रह 1-2 विशेष गरी भजन सङ्ग्रह 110, 101, 104, भजन सङ्ग्रह 45 यी मस्यानिक साम्स के भन्छ मस्यानिक भजनहरू हुन् जसले परमेश्वरलाई राजाको रूपमा र एउटा आउनेवाला राजाको रूपमा बयान गरिएको छ। दाउदले लेखेका र अन्य व्यक्तिहरूले लेखेका भजनहरूले अगमवाणीको काम गर्दैछन् कि अन्तिममा परमेश्वरले यस्तो काम गर्नुहुनेछ, आफ्नो पवित्र अभिषिक्त जनबाट परमेश्वरले संसारमा यो काम गर्नुहुनेछ भन्ने कुरा उल्लेख गरिएको कारण तिनै भजनद्वारा स्वर्गदूतका विषयमा उहाँ भन्नुहुन्छ उहाँले आफ्ना स्वर्गदूतलाई बतास र आफ्ना दासहरूलाई आगोको ज्वाला तुल्याउनुहुन्छ। यो चाहिँ अब पिताले पुत्रको बारेमा
बताएको कुरो। त स्वर्गदूतहरू पनि मसीहका नै सेवकहरू हुन्, मसीहीले नै यिनीहरूलाई बनाउनु भएको कुरो पनि यहाँ देखिन्छ। तर 8 पदमा पुत्रको विषयमा चाहिँ उहाँ भन्नुहुन्छ, हे परमेश्वर, तपाईको सिंहासन सदा सर्वदाको निम्ति रहिरहन्छ र न्यायको राजदण्ड तपाईको राज्यको राजदण्ड हो। तपाईले धार्मिकतालाई प्रेम गर्नुभएको छ र अधर्मलाई घृणा गर्नुभएको छ। यसकारण परमेश्वर तपाईका परमेश्वरले तपाईलाई आफ्ना साथीहरूभन्दा बढ्ता गरेर हर्षको तेलले अभिषेक गर्नुभएको छ। अब यो भन्छ र 102 अझ एउटा गजबको गहन मस्यानिक वचन हो। यहाँ चाहिँ के हुन्छ कि पुत्रको विषयमा उहाँ भन्नुहुन्छ, हे परमेश्वर भने चाहिँ पिताले पुत्रलाई सम्बोधन गर्दाखेरि पनि हे परमेश्वर भनेर सम्बोधन गरिएको अगमबाणीको भजनबाट हामी त्यहाँ देखिरहेछौँ। तपाईको सिंहासन सदा सर्वदा, अनि नभन्दै येशू ख्रीष्ट त्यो राजा हुनुहुन्छ जसको राज्य कहिल्यै अन्त्य हुने छैन। हुन त दाउदलाई त्यो अगमबाणी गरिएको थियो, दाउदलाई त्यो प्रतिज्ञा गरिएको थियो, तर अगमबाणीले तत्कालीन कुनै विषयलाई देखाउँदैछ भनेदेखि त्यसपछि त्यसका अरू पनि थुप्रै फुलफिलमेन्ट बाँकी छन्। र यहाँनिर चाहिँ हे परमेश्वर, तपाईँको सिंहासन सदा सर्वदाको निम्ति रहिरहन्छ र न्यायको राजदण्ड तपाईँको राज्यको राजदण्ड हो। यो चाहिँ मसीहको राज्यको बयान गरिएको छ र त्यो मसीहलाई सम्बोधन गर्दाखेरि स्वयं परमेश्वरले हे परमेश्वर भनेर, हे मेरा परमेश्वर भन्ने कुरा पनि तल आउनेछ। तर अहिलेलाई यहाँनिर हेर्नुहोस्, पिता, पुत्र र त्यसपछि 9 पदमा उहाँको धार्मिकता, उहाँको त्यो राजाले गर्ने काम देखाइसकेपछि आफ्ना साथीहरूभन्दा बढ्ता गरेर हर्षको तेलले अभिषेक गर्नुभएको छ। अभिषिक्त जन, मसीह भनेको नै अभिषिक्त जन। अनि पुरानो नियममा जब मसीह भन्ने बित्तिकै त्यो यस्तो प्रकारको अलौकिक प्राणी जसले आएर यस संसारमा परमेश्वरको राज्य पूर्ण रूपले कायम गर्नेछ र त्यसपछि उसको राज्य कहिले अन्त हुने छैन। त्यसैलाई एक किसिमले इजरायलीहरू पर्खिरहेका थिए। डिभाइन बिइङ, मानव होइन, त्यो ईश्वरीय प्राणी। र यहुदीहरूले त्यो मसीहाको बयान गर्दाखेरि मसीहा स्वयं परमेश्वर नै मसीहा हुनुहुन्छ भन्ने पनि काटिएको देख्दछौँ। तर यहाँनिर चाहिँ पिताले पुत्रलाई पठाएर पवित्र आत्माद्वारा अभिषेक गरिएको यो पिता पुत्र पवित्र आत्माको रहस्य पनि यो वंशर 102 हामी देख्दैछौँ। हुन त यो राजा, परमेश्वरलाई राजाको रूपमा देखेर प्रशंसा गरिएको भजन हो र त्यो भजनभित्र पिता पुत्र पवित्र आत्माको रहस्य। त हामी के भन्दैछौँ भने येशू ख्रीष्ट एउटा मानिस मात्र होइन, येशू ख्रीष्ट स्वर्गदूत जस्तो पनि होइन, उहाँ स्वयं सृष्टिकर्ता हुनुहुन्छ र स्वर्गदूत पनि उहाँकै हातका रचनाहरू हुन्। जसरी उहाँले सारा सृष्टि रचना गर्नुभयो, देखिने आज संसार पृथ्वीमा रचना गर्नुभएको छ, अदृश्य संसार, स्वर्गीय प्राणीहरू सबै उहाँकै सृष्टि हुन् र उहाँको राज्य कहिल्यै अन्त हुने छैन। 10 पदमा हामी फेरौँ, उहाँ फेरि भन्नुहुन्छ, हे परमप्रभु, तपाईँले आदिमा पृथ्वीको जग बसाल्नुभयो र आकाश मण्डल तपाईँका बाहुलीको काम हो। तिनीहरू त नष्ट हुनेछन् तर तपाईँ चाहिँ रहिरहनुहुन्छ। तिनीहरू वस्त्र चाहिँ पुरानो भइहाल्नेछन्, खास्ट चाहिँ तपाईँले तिनीहरूलाई लपेट्नुहुन्छ। वस्त्र चाहिँ ती फेरिनेछन् तर तपाईँ एकै नाश हुनुहुन्छ र तपाईँका वर्षहरूको अन्त्य कहिल्यै हुने छैन। यस किसिमले येशू ख्रीष्टको राज्यको अनन्तता, उहाँ सृष्टिकर्ता हुनुहुन्छ र यो सृष्टि पुरानो यो लुगा चाहिँ फेरिने छ। यसमा हामी नयाँ सृष्टिको आशा पनि देख्दछौँ। आकाश मण्डल पनि उहाँले नै बनाउनु भयो तर ती नष्ट हुनेछन्, तपाईँ चाहिँ रहिरहनुहुन्छ। वस्त्र चाहिँ पुरानो भइहाल्नेछन्, खास्ट चाहिँ तिनीहरूलाई लपेट्नुहुनेछ, ती फेरिनेछन्। वस्त्र फेरिने जस्तै नयाँ सृष्टिको पनि बयान गर्छ। येशू ख्रीष्ट पुरानो सृष्टिको मालिक मात्रै नभएर नयाँ सृष्टिको पनि मालिक हुनुहुन्छ। हामीले प्रकाशको किताब र दानियलको किताबबाट हेऱ्यौँ कि हाम्रो आशा चाहिँ अब पुनरुत्थान हो। अनि त्यो पुनरुत्थानमा प्रवेश गर्नु नै परमेश्वरको नयाँ सृष्टिमा प्रवेश गर्नु हो। र हाम्रो मात्र पुनरुत्थान होइन, यो पृथ्वी, यो सारा ब्रह्माण्डको पनि पुनरुत्थान
हुनेछ, यो फेरिनेछ र परमेश्वरले यसलाई जसरी उत्पत्तिको किताबमा सुरु गर्न थाल्नु भएको थियो र 6 दिनसम्म गरिएको कामलाई उहाँले भने सबै राम्रो छ, असल छ। अनि यो असल सृष्टिमा पापको प्रवेशबाट यो सत्यनाश भएको कारण यसलाई त्यत्तिकै छोड्नु भएको छैन परमेश्वरले। जसरी तपाईँ र म पनि त पापी थियौँ, तर ख्रीष्टले हामीलाई हाम्रा पापमा मर्न दिनु भएन। त्यस्तै किसिमले यो पृथ्वी, यो सृष्टि पनि फेरिनेछ अनि त्यो काम पनि मसीहको हो। नासरतको येशू, याद गर्नुहोस् 2000 वर्ष अगाडि नासरतमा एउटा सिकर्मीको घरमा यो बालक हुर्किनुहुन्छ। हेर्दाखेरि यो दिमागले भ्याउनै सक्दैन, यो जगतको मालिक सृष्टिकर्ता कसरी यो सम्भव हुन सक्छ भने अर्कोतिर साधारण मानिस, यहुदी मानिस, 30-33 वर्षको उमेरको एकजना मानिस साधारण व्यक्तिहरूसँगै बसेको छ, हिँडेको छ, खाएको छ, कुरा गरेको छ, सुतेको छ, तर त्यो व्यक्तिमा यस्तो गजबको रहस्य लुकेको छ कि सारा जगतको मालिक र अब नयाँ सृष्टिको पनि मालिक र उहाँको त्यसपछि त्यो सृष्टि कहिल्यै अन्त्य हुने छैन। र तपाईँ र म जो मसीहमाथि विश्वास गर्नेछौँ, उहाँको त्यो अनन्त राज्यमा राजकीय पुजारीगिरीको काम गर्नेछौँ। अर्थात् उहाँ सँगसँगै त्यो सृष्टिको सञ्चालनमा हामी काम गर्नेछौँ, जुन काम आदमलाई सुरुमा दिइएको थियो। परमेश्वरले सृष्टि सिध्याउनु भएको छैन भने पनि हुन्छ, सृष्टिको काम अझै बाँकी नै छ। येशू ख्रीष्टको पुनरुत्थानबाट अब नयाँ सृष्टि सुरु भएको छ र तपाईँ र मेरो र यो पृथ्वी, यो ब्रह्माण्डदेखि नै विश्वको जब पुनरुत्थान हुनेछ, तब त्यसपछि पूर्ण रूपले उहाँको सृष्टि सुन्दर रूपले देखा पर्नेछ। र त्यहाँ भन्न खोजेको कुरो, उहाँ नयाँ सृष्टिको पनि मालिक हुनुहुन्छ 13 पदमा। तर कुन स्वर्गदूतलाई उहाँले कहिले यसो भन्नुभयो त, तिमी मेरो दाहिने हातपट्टि बस, जबसम्म म तिम्रा शत्रुहरूलाई तिम्रा खुट्टाको पाउदाम तुल्याइदिन। यहाँनिर भन्न खोजेको कुरो, येशू ख्रीष्टले आफ्नो काम सकिसक्नु भएको छ र उहाँ आज पिताको दाहिनेपट्टि बस्नु भएको छ भन्ने कुरा हामीले माथि 3 पदमा नै हेरिसकेका छौँ। र स्वर्गदूतले चाहिँ काम अहिले पनि गरिरहेछन्, स्वर्गदूतले गर्ने काम गरि नै रहेका छन्, तर मसीहले गर्ने काम अब सिद्धिसकेको छ। अब केवल त्यो काम मोसनमा आइसकेको छ र एक दिन जब समयले आफ्नो घेरा पुरा गर्नेछ, त्यसपछि उहाँले गरेको सारा काम पूर्ण रूपले देखा पर्नेछ। त भन्न खोजेको कुरो, येशू प्रभुले आफ्नो काम सकेर पिताको दाहिनेपट्टि बस्नुभएको छ भने स्वर्गदूतहरू काम गर्दैछन्। र यी शत्रु भन्ने बित्तिकै फेरि मानिस हाम्रो शत्रु होइन, मानिसहरू येशू प्रभुका शत्रु होइनन्, यो सृष्टि पनि येशू प्रभुको शत्रु होइन। तर यो सृष्टिलाई दखल पुर्याउने, यो ज्योतिर्मय संसारमा अन्धकार ल्याउने, पवित्र संसारमा पापको प्रवेश गराउने शैतानिक तत्त्वलाई नै यहाँनिर देख्न सकिन्छ। र कलसी 2 अध्यायको 15 पदमा पनि उहाँले त्यसपछि क्रुसमा यी सारा शत्रुतालाई, एफएसी 2 अध्यायमा पनि मानिस बीचको शत्रुता र परमेश्वर र मानिस बीचको शत्रुता, यी सबैलाई क्रुसमा किला ठोकेर उहाँले त्यसको तमासा उडाइसक्नु भएको छ, अथवा तिनीहरूमाथि विजय हासिल गरिसक्नु भएको छ। र अब येशू ख्रीष्टले जित्नुपर्ने कुनै पनि शत्रु त्यहाँ छैन। जब प्रकाशको किताबमा उहाँ आउनुहुनेछ, उहाँको आगमन नै शैतानिक शक्ति, पाप र अधर्मको शक्ति नष्ट हुनको लागि काफी हुनेछ। जब ख्रीष्ट येशू शारीरिक रूपले यस पृथ्वीमा फेरि स्वर्गबाट आउनुहुनेछ, त्यसपछि यहाँको सारा शत्रुता, सारा पाप र अधर्महरू आफै नष्ट हुनेछन् र अनन्ततामा हामी त्यसपछि प्रवेश गर्नेछौँ। 14 पद, के ती सबै स्वर्गदूतहरू मुक्ति पाउनेहरूका खातिर सेवा गर्नलाई पठाइएका सेवा गर्ने आत्माहरू होइनन्? त माथिबाटै 4 पदमा उहाँलाई स्वर्गदूतभन्दा उत्तम नाउँ दिइएको छ र 14 पदमा चाहिँ ती स्वर्गदूतहरू चाहिँ वास्तवमा हामीहरूको सेवा गर्नको लागि उहाँले पठाउनु भएको छ। त्यसकारण यी यहुदीहरूलाई येशू ख्रीष्टलाई नछोड्नको लागि उहाँले आह्वान गर्दै हुनुहुन्छ।
तिमीहरूले जसरी सुरुमा ख्रिस्टलाई विश्वास गरेका थियौ, उहाँ यति महान परमेश्वर हुनुहुन्छ, यति गजबको सृष्टिकर्ता हुनुहुन्छ कि उहाँले पुरानो सृष्टि पनि सुरु गर्नुभयो, त्यसमा पाप आयो, त्यसको पापबाट पनि त्यसलाई शुद्धिकरण गर्नुभयो र त्यसको पापको शुद्धिकरणको काम पनि सकेर पिताको दाहिनेपट्टि बसिसक्नु भएको छ र एक दिन यो पुरानो सृष्टिलाई लुगा फेरे चाहिँ उहाँले नयाँ सृष्टि पनि गर्नुहुनेछ र त्यतिन्जेलसम्मको लागि उहाँले हामी जो उहाँमाथि विश्वास गर्ने, मुक्ति पाउनको लागि आएकाहरूलाई सेवा प्रदान गर्न स्वर्गदूतहरू पठाउनु भएको छ। यो चाहिँ यीशुसँगको तुलनामा स्वर्गदूतको कुरा गर्दाखेरि अब अलिकति उछिटिएर बाहिर जाँदाखेरि पनि 14 पदलाई हामीले ध्यान दियौँ भने के ती सबै स्वर्गदूतहरू मुक्ति पाउनेहरूका खातिर सेवा गर्नलाई पठाएका सेवा गर्ने आत्माहरू होइनन् र? अनि जवाब छ हो, हुन् भनेर सकारात्मक जवाब नै आउँछ। कहिले पनि यो रेटोरिकल क्वेसनमा नकारात्मक अथवा प्रश्नवाचक वाक्यांशमा उत्तर चाहिँ जहिले पनि सकारात्मक देखिन्छ। र तपाईँ र मलाई सेवा गर्नको लागि पठाइएका स्वर्गदूतको बारेमा पनि एकछिन विचार गरौँ। नयाँ नियममा, पुरानो नियममा पनि हामी स्वर्गदूतका सेवाकाईहरू बडो र स्पष्ट रूपले उल्लेख गरेको पाउँदछौँ। अनि तपाईँ र म पनि आज हाम्रो जीवनमा स्वर्गीय प्राणीको सेवाको अपेक्षा गर्न सक्छौँ। स्वर्गदूतको सेवा छ। हामी प्रभुसँग बिन्ती गर्न सक्छौँ, प्रभु तपाईँको स्वर्गदूत पठाउनुहोस्, हामी बाहिरभित्र जाँदा हामीलाई सुरक्षा प्रदान गर्नुहोस्। हामी एकदमै अप्ठ्यारो स्थितिमा हुँदा पनि परमेश्वरलाई प्रार्थना गरेर भन्न छ, हे परमेश्वर तपाईँका स्वर्गदूत पठाउनुहोस्। यीशु प्रभुले पनि बालकहरूको एउटा रेखदेख गर्ने स्वर्गदूत पनि छ भन्ने कुरा पनि त्यहाँ उल्लेख गरिएको छ। हाम्रो चर्चमा स्तुति प्रशंसा सेवाकाई गर्दाखेरि पनि स्वर्गदूतको उपस्थितिको कुरो पावलले उल्लेख गर्नुहुन्छ र प्रत्येक मण्डलीमा पनि स्वर्गदूत खटिएको कुरो प्रकाशकै किताबबाट पनि हामीले देख्यौँ। पत्र लेख्दाखेरि पनि मण्डलीको दूतलाई लेखिएको छ। अब त्यो मानवीय हो र ईश्वरीय प्राणी हो, त्यो विवादकै कुरो छ। तर प्रकाशको किताबलाई जस्ताको तस्तै हामीले लिन्यौँ भनेदेखि प्रत्येक मण्डलीमाथि एउटा स्वर्गदूत खटिएको कुरो हामी देख्दछौँ। त्यसले गर्दा विश्वासी मित्रहरूले एउटा विश्वास चाहिँ के गर्नुपर्छ भनेदेखि मेरो सुरक्षालाई ध्यान गरेर परमेश्वरले आफ्ना दूत पठाउनु भएको छ। त्यसकारण मेरो जीवनमा जे हुँदैछ, जे गइरहेछ, त्यो परमेश्वरको इच्छा विपरीत हुन सक्दैन। उहाँले मलाई सम्हाल्नुहुन्छ, बचाउनुहुन्छ, सुरक्षा प्रदान गर्नुहुन्छ। अब हाम्रो समय मर्ने बेला आयो भनेदेखि अवश्य पनि केही लाग्दैन, प्रभुले उठाउनु नै हुन्छ। तर जबसम्म परमेश्वर चाहनुहुन्न तबसम्म हामीलाई जस्तोसुकै दुर्घटनामा पनि बचाउन उहाँले सक्नुहुन्छ। ती स्वर्गीय प्राणीको सेवालाई हामीले उपलब्ध गराउनुपर्छ आफैलाई। कहिलेकाहीँ सोच्दैनौँ, विचारै गर्दैनौँ भनेदेखि हामी बिर्सिहाल्छौँ। तर स्वर्गीय प्राणीको सेवा तपाईँ र मेरो लागि उपलब्ध छ मित्रहरू। तपाईँले कहिले पनि यसलाई त्यत्तिकै खेर नजान दिनुहोस्। ती स्वर्गीय सेवकहरूको सहायता लिनुहोस् र त्यो हामीलाई नै दिनको लागि दानियलको किताब हामीले भर्खरै सक्यौँ कि त्यहाँ कति धेरै स्वर्गीय प्राणीको उल्लेख गरिएको छ र हाम्रो जीवनमा पनि आज पनि त्यो स्वर्गीय वास्तविकता त्यति नै यथार्थ अथवा त्योभन्दा अझै यथार्थपूर्वक छ। कारण आज हामी नयाँ सृष्टिमा प्रवेश गरिसकेका छौँ। हामी अब पुरानो सृष्टिको र नयाँ सृष्टिको बिचमा छौँ अहिले भनौँ। यदि कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि पुरानो बिति गएको छ, हेर नयाँ भएको छ। अनि त्यो नयाँ सृष्टिमा पनि हामी स्वर्गदूतभन्दा पनि उच्च हुनेछौँ। तर त्यो पूर्ण रूपले नआउन्जेलसम्म आजको संसारमा, यो अन्धकारले भरिएको संसारमा, दुष्ट आत्माले आक्रमण गर्ने संसारमा हामीलाई मद्दत गर्न स्वर्गदूतहरू छन्, पठाउनु भएको छ। त्यो हामीले याद गरौँ। यहाँ वचनबाट त्यही भन्छ कि मुक्ति पाउनेहरूका खातिर सेवा गर्न पठाइएका आत्माहरू स्वर्गदूतहरू हुन्। र यति भन्दै म फेसबुक र युट्युबबाट बिदा हुन्छु कि परमेश्वरले तपाईँको जीवनमा त्यो प्रकाश दिनुभएको होस् जुन प्रकाशले तपाईँ परमेश्वरलाई घनिष्ठ के भन्छ नजिकबाट चिन्नुहुन्छ। र अब यिर्मया अगमवक्ताले 31 अध्यायको 30-31 पददेखि अन्तिम समय यस्तो करार परमेश्वर हामीसँग बाँध्नुहुनेछ। उहाँले आफ्नो व्यवस्था हाम्रो हृदयमा लेख्नुहुनेछ र हामीमा त्यो आत्मा हालिदिनुहुनेछ। इजिकेल 36 अध्यायमा जुन आत्माले त्यसपछि
परमेश्वर र हाम्रो सम्बन्ध यस्तो गहन रूपले बनाउने छ कि हामीलाई कसैले परमेश्वरको बारेमा बताइराख्नु पर्ने छैन। त्यही आत्मा गन्ती 11 अध्यायमा पनि मूसाले भन्नुहुन्छ, मेरो चाहना छ सारा इजरायलीहरूमाथि त्यो अगमबाणीको गर्ने आत्मा आओस्, त्यो परमेश्वरको आत्मा आओस्, ताकि सबैलाई अब मैले सिकाउनु नपरोस्। र जकरियाको किताबमा पनि अन्त्यको समयमा यस्तो दिन आउनेछन् भन्ने कुरा उल्लेख गरिएको छ कि प्रत्येक व्यक्तिले परमेश्वरलाई आफै चिन्न सक्नेछ। र एउटा पास्टरको इच्छा पनि उसका मण्डलीका विश्वासीहरूले परमेश्वरलाई त्यस्तो नजिकबाट चिन्न सकुन् कि अब उनीहरू आत्मिक जीवनको लागि अरूमाथि भर पर्ने नभएर अरू मानिसलाई पनि सहायता गर्न सक्ने व्यक्ति बन्न सकुन्। र स्वर्गदूतको सेवाकाई हाम्रो लागि आज पनि उपलब्ध छ। हुन्छ, म यति भन्दै बिदा हुन्छु।